अधिग्रहण गरेको जग्गा पनि जुन उद्देश्यको लागि अधिग्रहण गरेको हो त्यो उद्देश्यको लागि अहिले सदुपयोग भइराखेको देख्नुहुन्न, तपाईँहरूले नै पाउनुहुन्छ। यो 400 रोपनि खेतीको जमिन थियो, हाम्रै पनि जग्गा थियो, मेरो आफ्नै पनि जग्गाहरू छन्। यी कुराहरूमा 440 रोपनि चार रोपनि जग्गा त भित्रै परेको छ, म आफ्नै जग्गा पनि छिन्छु। अरू जग्गाहरूको चाहिँ लगत कट्टा भएको छैन, हाम्रै दाजुभाइहरूको धेरैको चाहिँ लगत कट्टै नभइकन चाहिँ लालपुर चाहिँ हातमा छन्। यस आधारमा चाहिँ जुन रूपमा चाहिँ अधिग्रहण गरेको थियो, अब त्यसको उपाधि त नरहिसकेपछि यो जग्गा चाहिँ खासमा भन्नुपर्ने जनतालाई फिर्ता गर्नुपर्ने हो। त्यसको लागि चाहिँ नगरिकन अनि अरूलाई चाहिँ भाडामा दिएर भाडा खाने अनि यसमा चाहिँ अन्य अनाधिकृत रूपमा संरचना निर्माण गर्ने यी कुराहरू जुन भइराखेको छ यो हुनुहुँदैन थियो।